सबले जयमसी हुन्छ हजुर प्रार्थना गर्नेछ प्रभु धन्यवाद दिन्छु सुन्दर समयको निम्ति सम्पत्तिको निम्ति धन्यवाद दिन्छु जो जति भेला गर्नुभएको छ हरेकले आशीष दिनुभएको छ प्रार्थना गर्छु जो जति आउँदैछन् सहायता गर्नुभएको छ सहायता गर्नुहोस् हामी गीत गाउँछ तपाईँको महिमा गर्छ तपाईँको महिमा प्रशंसा भएको होस् सुरुदेखि अन्त्यसम्म तपाईँ हात राख्दै माटो श्री कृष्ण आउँछ फेरि पनि जयमसी हुन्छ हामी भजनमा 86 गाउँदैछौँ ताली बोल्दै गाउँछ हामी
नम्बर एक पनि गाउने छौ हालेलुया होशाना हालेलुया
285 पनि गाउँ छ मैले येशु मित्र पाए
Thank you.
केवल तपाईको प्रेम भयो मेरो हृदयले मेरो मेरो त झन् बढी कारण छ आठौं दिनमा मेरो खतना भएको हो
ma Israel jati ko Benjamin kul ko hu, Hebrew ko pani Hebrew, bebasta ko bisay ma bhanne ho bhane, ek Pharisee, Josh ko bisay ma ho bhane, mandali lai sataune, dharmikta ko bisay ma ho bhane, bebasta ma bhayeko dharmikta bamojim niskhot thariyeko hu. तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै खाने साँच्चै भन्ने हो भने ख्रीष्ट येशु मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म मान्दछु र सम्पूर्ण रूपले म वहाँमा भएको पाइन सकु व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकु र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकु सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकु आमेन परमेश्वर पिता यो गहिरो वचन जुन दुई थारे तरवार हो त्यो हाम्रो हड्डीहरूभित्र पसाउनुहोस् आत्मा र प्राणभित्र पसाउनुहोस् त्यसले ती भित्रभित्रका गुदीहरू निकालेर ती भित्रभित्रका कुराहरू निकालेर तपाईँको पवित्रीकरण तपाईँको महिमा गर्नुहोस् त्यहाँ परमेश्वर हामीसँग बोल्नुहोस् यी वचनहरूद्वारा जुन तपाईँको लिखित वचन छ त्यो प्रभु आज हाम्रो माझमा जीवित वचन तुलाइदिनुहोस् भनिकन प्रार्थना गर्छ हाम्रो कानहरू हाम्रो हृदयहरू हाम्रो आत्माहरू हाम्रो प्राणहरू तोड्नुहोस् र तपाईँको इच्छाअनुसार चङ्गाई आनन्द खुसी र प्रेम अनुग्रहले हामीलाई भर्नुहोस् भनेर म प्रार्थना गर्दछु आशिष माग्छु येशु ख्रीष्टको नाममा आमेन ओके पाउलले चाहिँ यहाँ फिलिपीहरूलाई केही कुराहरू बताइरहेको छ नि त होइन अनि यसको ब्याकग्राउन्ड स्टडी गर्दाखेरि चाहिँ यस्तो पाइएको थियो है म हजुरलाई यसको ब्याकग्राउन्ड बताउँदैछु यो किन लेखिएको भन्ने कुरा र अनि फिलिपीको मण्डली चाहिँ विश्वासयोग्य थियो होइन र त्यो चाहिँ वृद्धि हुँदै गइराखेको थियो फेरि भन्दै चाहिँ फिलिपीको मण्डली चाहिँ एउटा विश्वासयोग्य मण्डली थियो सेवाकाई पनि एकदम विशाल तरिकाले गरिरहेको थियो अनि मानिसहरू विश्वासमा आइरहेका थिए अनि फिलिपी भन्ने सहरमा चाहिँ एउटा स्थिति थियो नि त्यसको नाम के अरे यो फिलिपी भन्ने चाहिँ युरोपको पहिलो सहर हो जहाँ चाहिँ प्रचार गरिएको थियो पावलले अनि पहिलो विश्वासीको नाम चाहिँ लिडिया भन्ने स्त्री थियो है त्यो प्रेरितको पुस्तकमा हजुरले पाउनुभयो अनि त्यो फिलिपीको मण्डली चाहिँ बढ्दै थियो वृद्धि हुँदै थियो तर त्यहाँ चाहिँ बिस्तारै बिस्तारै के आउँदै थियो भने चाहिँ त्यहाँ चाहिँ व्यवस्थावादी शिक्षकहरूले चाहिँ प्रभाव पारिराखेको थियो व्यवस्था भनेको तिमीले यो गर्नुपर्छ तिमीले त्यो गर्नुपर्छ मुसाले यस्तो भनेको थियो हामीले खतना गर्नुपर्छ हामीले चाहिँ यो बङ्गुरको मासु खानु हुँदैन हामीले चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर धेरै कुराहरू उनीहरूले सिकाइरहेको थियो त्यो ठिकै पनि हो किनभने मण्डलीमा हामी इसाई भएपछि चाहिँ एउटा आत्मिक मर्यादाहरू हुन्छ कि हुँदैन एउटा इसाईले चाहिँ झुटो बोल्नु हुँदैन भन्ने हामीलाई थाहा छ कि थाहा छैन कस्तो लाग्छ हजुरलाई इसाईले झुट बोल्नु हुन्छ कि हुँदैन हुँदैन नि त है एउटा इसाईले चाहिँ भ्रष्टाचार गर्नुहुन्छ कि हुँदैन एउटा इसाईले चाहिँ ठगेर खानुहुन्छ कि हुँदैन म एउटा टिचर हो अनि म सरकारी टिचर हो सरकारी भनेपछि हजुरको मनमा एउटा सोच आइसक्यो होला दिनभर के अरे सरकारी काम कहिले जाला घाम भनेर चाहिँ हजुरले सोध्दै हुनुहुन्छ होला होइन र इसाई भएको हैसियतले हामीले त्यस्तो सोच्नु हुँदैन हो कि होइन हामीले ठग्नु हुँदैन हामी चाहिँ परमेश्वरप्रति भय गर्ने मानिसहरू हो तर एउटा कुरा थाहा छ हामीहरूलाई यी शिक्षकहरूले चाहिँ मण्डलीमा छिरेर मण्डलीको जनहरूलाई चाहिँ के सिकाइराखेको थिए हामीले चाहिँ व्यवस्था पालन गर्नुपर्छ मसाले दिएको व्यवस्था चाहिँ हामीले पालन गर्नुपर्छ विश्वास मात्र गरेर हुँदैन भनेर उनीहरूले सिकाइरहेको थिए अनि पावलले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कुकुर भनेर सम्बोधन गरिरहेको छ नेपाली समाजमा कुकुर भनेको कस्तो लाग्छ ओए कुकुर यता आइज कस्तो लाग्छ फिल्ममा पनि डायलग हुन्छ नि कुत्ते बेचेर खुन पिजाउनु भन्छ नि त होइन
कुकुर भनेको नेपाली समाजमा पनि राम्रो शब्द होइन है ए तपाईले कसैलाई कुकुर भन्नुहुन्छ नि त्यो तपाईले माया गरेर भन्नु भएको ओइ कुकुर भनेर भन्नुहुन्छ कि ओइ कुकुर भनेर भन्नुहुन्छ गाली गरेर कुकुर भन्छ नि त है तपाईले माया गर्ने मान्छेलाई कुकुर भनेर बोलाउँदैन अनि यहुदी समाजमा पनि कुकुर भन्ने गाली गर्ने चाहिँ कुकुर भन्ने शब्द चाहिँ एकदमै तल्लो अवस्थाको शब्द है अनि पावलले चाहिँ ती व्यवस्थावादी शिक्षकहरूलाई चाहिँ भन्दैछ कुकुरहरूदेखि होसियार बस किनभने मण्डलीलाई तहस नहस पार्ने चाहिँ व्यवस्थावाद व्यवस्थाले हुन त हामी व्यवस्थाको विरुद्धमा छैनौँ हामीले यो विश्वास गर्छौँ यसो क्रिस्टले हाम्रो निम्ति सबै व्यवस्था पुरा गर्नु व्यवस्था असल छ धर्मको थाहा छ हामीले व्यवस्थाका कुराहरू पालन गरेर चाहिँ हामीले धर्मी ठहरिन सक्दैन व्यवस्था असल छ तर ख्रिस्टले हाम्रो निम्ति व्यवस्था पुरा गर्नु अनि पावलले चाहिँ यो पदलाई चाहिँ यसरी सुरु यो अध्यायलाई चाहिँ यसरी सुरु गर्दछ प्रभुमा आनन्दित रहो नजिकको साथीलाई भन्नुहोस् न प्रभुमा आनन्दित मलाई थाहा छैन कतिजनाको घरमा चाहिँ अब अभाव हुन्छ कतिजनाको जीवनमा चाहिँ समस्याहरू छ अनि यदि समस्यै नभएको मान्छे खोज्नु भयो भने चाहिँ तपाईँले पाउनु हुँदैन है समस्या नभएको मान्छे हुन्छ कि हुँदैन हुँदैन नि त होइन जतिसुकै धनी होस् जतिसुकै एकदमै निरोगी मान्छे होस् सबैको जीवनमा केही न केही समस्याहरू हुन्छ अनि त्यस्तो हुँदा हुँदा पनि एउटा इसाईको चरित्र एउटा इसाईको मनस्थिति चाहिँ के हुनुपर्छ भने हाम्रो आनन्द चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ हालेलुया हाम्रो आनन्द चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्ट यसमा भएकाहरूको जीवनमा पनि समस्याहरू हुन्छ ख्रीष्ट यसमा भएको जीवनमा पनि अभावहरू आउँछ ख्रीष्ट यसमा भएकोहरूलाई झन् यीशुले चाहिँ के अरे सतावटको प्रतिज्ञा गर्नुभएको छ तपाईँले मैले तिन दिनको जीवनमा आफ्नो विश्वासको खातिर धेरैपल्ट समस्याहरू भोग्छौँ तर पावलले चाहिँ यो पद यो अध्यायलाई चाहिँ यसरी सुरु गर्दछ प्रभुमा आनन्दित यदि हजुरले पहिला पनि सुन्नुभएको थियो भने मैले पहिला पनि भनेको थिएँ हाम्रो पास्टर दाजुले पनि भन्नुभएको थियो हाम्रो सरोज भाइले पनि भनेको थियो जस्तो लाग्छ राजकुमार दाईले पनि भन्नुभएको थियो पावलले फिलिपीको पुस्तक लेख्दाखेरि चाहिँ ऊ चाहिँ रोमको जेलमा बसिरहेको थियो कि होइन एरुसलेमतर्फ गइराखेको थियो अनि उसलाई थाहा थियो अब म चाहिँ एरुसलेममा गएपछि सायद फर्किँदिनँ होला किनभने मेरो मृत्यु नजिक छ भनेर थाहा पाइरहेको थियो ऊ साङ्लामा बाँधिएको थियो कतिपय अवस्थामा उसलाई चाहिँ ठिङ्गुरो भन्छ नि पहिला पहिला नेपाली समाजमा नि ठिङ्गुरो भन्थ्यो नि काठमा बिचमा पाल पारेर टक्क यस्तै राखिदिन्थ्यो यस्तै राखिदिन्थ्यो न चल्न मिल्छ न केही गर्नु त्यस्तो अवस्थामा पनि कतिपय अवस्थामा पावल थियो अनि त्यस्तो अवस्थामा पनि पावलले भन्दछ अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हो मण्डलीमा समस्या छ परिवारमा समस्या छ व्यक्तिगत जीवनमा समस्या छ तर हाम्रो इसाईहरूको मनस्थिति इसाईहरूको चरित्र इसाईहरूको गुण भनेको के हो नहेमिया आफ्नो दशले भन्दछ परम प्रभुको आनन्द न मेरो बल हो हाले लोया भन्नुहुन्छ कुरामा प्रभुको आनन्द हाम्रो बल हो तपाईँ आफ्नो जागिरमा सङ्घर्ष गर्दै हुनुहुन्छ आफ्नो पढाइमा सङ्घर्ष गर्दै हुनुहुन्छ आफ्नो परिवारमा सङ्घर्ष गर्दै हुनुहुन्छ ल तर हाम्रो इसाई भएको हैसियतले इसाई ख्रिस्ट यसो हामीभित्र हुनुहुन्छ त्यसै कारणले गर्दा हामी आनन्द मनाउन सक्छौँ एउटा व्यक्तिले यसरी भनेको थियो के तिमी पवित्र छौ अनि त्यो इसाईले भनेको थियो अह छैन के तिमी सिद्ध छौ अनि उसले भन्थ्यो अह छैन के तिमी चाहिँ सबै कुरा गर्न सक्छौ यो कुरा गर्न सक्छौ त्यो कुरा गर्न सक्छौ अनि उसले भनेको थियो अह सक्दिन अनि त्यसो भए किन तिमी आनन्दित भएको त भन्दाखेरि उसले भनेको थियो हो म कमजोर छु तर म भित्र जो हुनुहुन्छ उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ म भित्र हो म अपवित्र छु म कमजोर छु म पापी छु तर म भित्र जो हुनुहुन्छ उहाँ पवित्र हुनुहुन्छ मैले सक्दिनँ तर म भित्र जो हुनुहुन्छ उहाँले सक्नुहुन्छ यही हो हाम्रो आनन्दको स्रोत हाम्रो आनन्दको स्रोत चाहिँ मेरो यीशु ख्रीष्ट हुनुहुन्छ अनि दुई पदमा हेर्दै खै कुकुर मैले अघि भनिसकेँ होइन अङ्ग कटाई भनेर लेखेको छ एउटा कुरा थाहा छ हजुरलाई खतनाको नियम चाहिँ कहाँबाट आयो भनेर हजुरलाई थाहा छ अब्राहमलाई दिएको थियो नि त प्रतिज्ञा है अनि अब्राहमको समयदेखि नै यहुदीहरू सुरु भएको नि त होइन अब्राहमदेखि चाहिँ यहुदीहरूको वंश सुरु भएको अनि पहिलो आज्ञा चाहिँ उनीहरूलाई के थियो भन्दाखेरि चाहिँ खतना एउटा बालक जन्मेपछि छैटौँ आठौँ दिनमा चाहिँ उसको त्यो लिङ्गको टुप्पो हुन्छ नि मासु
त्यसलाई काट्ने यहुदीहरुको चलन अहिले सम्म छ अनि तिनीहरुलाई त्यो गर्दाखेरि चाहिँ उनीहरु आफैले आफूलाई के ठान्छन् एकदम धर्मी हामीले चाहिँ परमेश्वरको व्यवस्था पालन गर्यौ भनेर चाहिँ एकदम धर्मी ठहरिन्छ आफैले आफू धर्मी धार्मिक ठान्छ तर प्रियहरु हामी चाहिँ यो के कुरा हामी जान्छौ व्यवस्थावादले चाहिँ त्यो नियम कानूनले चाहिँ हामीहरुलाई बन्धनमा पार्दै काम गर्छ बन्धनमा पार्दिन आज मैले गल्ती गरे ला परमेश्वर मलाई दण्ड दिनुहुन्छ ला मैले आज हिंजाको बाटोमा 60 किलोमिटर प्रति घण्टा थियो मैले आउँदाखेरि 115 किलोमिटरको स्पिडमा चलाए परमेश्वरले अब मलाई के गर्नुहुन्छ ला नियमहरू तोड्दाखेरि हामीहरुलाई डर लाग्छ कि लाग्छ व्यवस्थावादले चाहिँ त्यो डर देखाउँछ के व्यवस्थावाद हुन्छ नि त्यसले डर देखाउँछ अनि व्यवस्थावादको विपरीत इसाईहरूले चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्दछ यहोन्ना 4:24 मा लेखेको छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ हजुरले एउटा बुवा हुनुहुन्छ हजुर आमा हुनुहुन्छ भने तपाईँ घर आउँदाखेरि तपाईँको छोराछोरी चाहिँ डरले कामेर खाटमुनि लुकेको चाहनु हुन्छ कि हुँदैन व्यवस्थावाद चाहिँ हो व्यवस्थावादको के सिकाउँछ भने चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ हामी उहाँको आदर गर्नुपर्छ परमेश्वरको भय राख्नुपर्छ भन्ने सिकाउँछ भने अनुग्रहले चाहिँ अनुग्रहले त्यही सिकाउँछ तर अर्को तरिकाले के सिकाउँछ परमेश्वर पवित्र हुनुहुन्छ हामीले उहाँको आदर गर्नुपर्छ अनि परमेश्वरले हामीलाई उहाँको पवित्रताले प्रेम गर्नुहुन्छ तपाईँ र म बाउआमाहरू हौँ यदि हाम्रो छोराछोरीहरू हामी आउँदाखेरि चाहिँ हामीसँग डराएर थुरथुर भएर खाट पनि लुक्छन् भने त्यो हामीलाई आदर गरेको होइन त्यो चाहिँ हामीसँग चाहिँ डराएको अनि परमेश्वर त्यस्तो चाहनु हुँदैन परमेश्वरको अगाडि आउँदाखेरि तपाईँ र म थुरथुर कामेर डरले टाउको घोसे मुन्टो लगाएर रुक्न खोज्ने गरेको चाहिँ परमेश्वर चाहनु परमेश्वर यो चाहनुहुन्छ हामीले उहाँलाई प्रेमपूर्वक आदर गरेको उहाँ चाहनु त्यसै कारणले गर्दा येशू ख्रिस्ट यो संसारमा आउनुभयो अनि त्यसै कारणले इसाईहरू चाहिँ आनन्दित हुन्छ किनभने उनीहरू परमेश्वरसँग डराउँदैनन् उनीहरू परमेश्वरसँग भय राखेर आदर गर्छन् परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी परमेश्वरको आदर गर्छौँ परमेश्वरलाई हामी आदर गर्छौँ उहाँलाई आराधना गर्छौँ उहाँलाई प्रशंसा गर्छौँ उहाँलाई हामी स्तुति गर्छौँ अनि हामीसँग भएको सबै थोक परमेश्वरले हामीलाई दिनुभएको भनेर हामीसँग चाहिँ हामी उहाँलाई चाहिँ आदर गर्छौँ होइन दुईवटा कुराहरू चाहिँ हामी किन आनन्दित हुन सक्छौँ भने चाहिँ हाम्रो सम्बन्ध चाहिँ मण्डलीसँग हाम्रो सम्बन्ध चाहिँ यो नियम कानुनसँग होइन हामी इसाई किन भयौँ इसाई भएपछि हामीले के गर्नुपर्छ भनेर धेरैपल्ट प्रश्नहरू आउँछ अनि कतिपय चाहिँ के सिकाउनु भने चाहिँ तिमीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन यहाँ जानु हुँदैन त्यहाँ जानु हुँदैन यो खानु हुँदैन त्यो खानु हुँदैन यहाँ बस्नु हुँदैन तिमीले सेतो कपडा लगाउनु पर्छ तिमीले यस्तो गर्नुपर्छ तिमीले उस्तो गर्नुपर्छ भनेर कतिवटा नियमहरू होइन तर इसाई हुनुको प्रमुख मण्डलीको विभिन्न नियमहरू हुन्छ त्यसमा हामीलाई समस्या छैन तर म आज हजुरलाई यही भन्न चाहन्छु जब तपाईँसँग इसाई हुन्छौँ नि हाम्रो सम्बन्ध चाहिँ ख्रिस्टसँग गाँसिन्छ यसु ख्रिस्टसँग हाम्रो सम्बन्ध गाँसिन्छ अनि अर्को कुरा चाहिँ हाम्रो परिचय चाहिँ अब ख्रिस्ट यसुसँग भएर जाँदछ अनि फिलिपी 4 क्या लेखेको छ भने चाहिँ एक ठाउँमा यसै लेखेको छ फिलिपी 3:20 यसै लेखेको छ हाम्रो नागरिकता स्वर्गमा छ हाम्रो सम्बन्ध नि प्रियहरू अब स्वर्गसँग गाँसिएको छ कि त्यही कारणले गर्दा हामी इसाई भएको कारण चाहिँ हामी इसाई भएपछि यो गर्नु त्यो गर्नु त्यो छुट्टै कुरा हो है त्यो छुट्टै कुरा हो तर मुख्य कुरा चाहिँ हाम्रो नागरिकता चाहिँ अब स्वर्गमा छ अब तपाईँको नेपाली नागरिकता च्यातिदिनुहोस् भनेर भन्नु खोजेको चाहिँ होइन संसारमा रहँदा हामीलाई चाहिन्छ है अब भोट आउँदैछ हजुरले भोट हाल्न सक्नुहुन्छ है यसमा हाल्नुहोस् भनेर म भन्दिनँ फेरि तर हाम्रो नागरिकता कहाँ छ हाम्रो नागरिकता स्वर्गमा छ त्यो नागरिकता कहिले पनि रद्द हुँदैन त्यो नागरिकता कहिले पनि रद्द हुँदैन अनि तपाईँ मेरो सम्बन्ध येशु ख्रिस्टसँग छ तपाईँ मेरो परिचय येशु ख्रिस्टसँग गाँसिएको छ त्यही कारणले गर्दा हामी दिनदिनै आनन्द मनाउन सक्छौँ त्यही कारणले गर्दा दिनदिनै हामी आनन्द मनाउन सक्छौँ है अनि हाम्रो जग येशु ख्रिस्ट हुनुहुन्छ तर
यदि व्यवस्था पालन गरेर घमण्डी हुन्यो एकदम धर्मी ठहरिने भए चाहिँ पावलले यसै उदाहरण दिन्छ के हेर्नुस् है पाँच पदमा यसै लेखेको छ आठौँ दिनमा मेरो खतना भयो पावल पनि एउटा फरिसी हो नि त हैन हिब्रू हो नि त यहुदी हो नि त पावल पनि अनि यहुदी हुनको लागि दुईटा तरिका थिए के अहिले पनि छ रे के यहुदी हुनको लागि एउटा चाहिँ कि त बाउ आमा यहुदी हुनु पर्यो हैन अर्को तरिका चाहिँ मलाई यहुदी धर्म मन पर्छ भने म परिवर्तन हुन सक्छु है दुईटा तरिका एउटा चाहिँ जन्मजात अर्को चाहिँ परिवर्तन भएको यहुदी है र पावल चाहिँ जन्मजात भएको यहुदी थियो कि नेपालमा पनि नागरिकता पाउनको लागि धेरै तरिकाहरू छन् त है पहिलो तरिका के हो वंशज वंशज हुन्छ नि है यदि तपाईँ नेपाली आमा बाबाको छोराछोरीहरू हो भने तपाईँ नागरिकता पाउन सक्नुहुन्छ त्यो चाहिँ वंशज हो अर्को हुन्छ अङ्गीकृत भन्छ नि होइन अङ्गीकृत त्यो भनेको चाहिँ तपाईँले तपाईँ विदेशी हुनुहुन्छ तपाईँले नेपाली मानिससँग विवाह गर्नुभयो भने तपाईँले त्यो चाहिँ विवाह पछि चाहिँ आफ्नो राष्ट्रको नागरिकता त्यागेर नेपाली नागरिकता लिन सक्नुहुन्छ कुन चाहिँ पावरफुल हुन्छ वंशजको पावरफुल इन्डियामा हजुरले उदाहरण देख्नुभयो कि होइन 2009 सालमा कङ्ग्रेस सरकारमा आयो नि त होइन कङ्ग्रेस सरकारमा आएपछि चाहिँ कङ्ग्रेसको प्रेसिडेन्ट होइन अध्यक्ष सोनिया गान्धी चाहिँ प्रधानमन्त्री हुनु पर्यो नि त होइन तर त्यो बेलामा चाहिँ अदालतमा के मुद्दा पऱ्यो भने चाहिँ उहाँ चाहिँ नेपाल यहाँको नागरिक त होइन नागरिक होइन अरे किनभने उहाँ चाहिँ विदेशी स्त्री हो अनि हाम्रो देशमा आएर कहाँ प्रधानमन्त्री हुनु पाइन्छ पाइँदैन भनेर पुरा मान्छेले आन्दोलन गरिरहेको क्या पुरा तोडफोड गरिरहेको होइन अनि उसले चाहिँ स्टेप डाउन गरेर चाहिँ अर्को मान्छे चाहिँ प्रधानमन्त्री हुनु तर पावल चाहिँ त्यस्तो व्यक्ति थिएन क्या मैले भन्न खोजेको जोड्न खोजेको कुरा चाहिँ त्यो हो पावल चाहिँ जन्मजात नै यहुदी थियो ऊ जन्मेको आठौँ दिनमा खतना भएको थियो ऊ चाहिँ अनि ऊ चाहिँ बेन्जामिन कुलको होइन जुन चाहिँ साउल इजरायलको पहिलो राजा थियो नि साउल हो त्यही कुलको थियो अनि हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने एक फरिसी पावल पनि एउटा फरिसी थियो भनेको एकदम धर्मशास्त्र पुरानो नियमको त्यो व्यवस्थाको प्रत्येक पदमा चाहिँ उसले केलाई उसले अध्ययन गरेको थियो होइन अनि हेर्दै जाने हो भने जोस छ पदमा जोसको विषयमा हो भने मण्डलीलाई सताउने हजुरलाई थाहा छ इसाई इतिहासमा पहिलो शहीद को थियो इसाई इतिहासमा पहिलो शहीद को थियो पहिलोपल्ट मारिने व्यक्ति हजुर स्टिफनस होइन स्टिफनस थियो नि त होइन प्रेरित 8 अध्यायमा प्रेरित 7 अध्यायमा चाहिँ स्टिफनसलाई चाहिँ केले हालेर मारेको रे ढुङ्गाले हालेर मारेको होइन त्यसको प्रमुख व्यक्ति को थियो थाहा छ साउल भन्ने व्यक्ति अनि त्यही साउल चाहिँ अहिले पावल भएर चाहिँ फिलिपीको मण्डलीलाई चाहिँ पत्र लेखिरहेको छ हेर्नुहोस् त जोसको विषयमा हो भने पावलसँग चाहिँ कस्तो घमण्ड गर्ने कारणहरू थिएन थिएन हेर्नुहोस् त एकदम पढ लेखेको एकदम पिएचडी होल्डर हिब्रू भाषामा सब जानेको व्यवस्थाको पुस्तक सबै जानेको अनि उसको गुरु चाहिँ को थियो थाहा छ हजुरलाई उसको गुरु चाहिँ गमलियल भन्ने व्यक्ति प्रेरित 22:3-6 गमलियल भनेको त्यो बेलाको एकदमै टप डक्टर टप शिक्षक त्यस कारणले गर्दा तर उसले यसरी आफ्नो निष्कर्ष यसरी दिन्छ है उसले आफ्नो जीवनमा घमण्ड गर्ने धेरै ठाउँ थियो उसले सब जानेको थियो धर्मशास्त्र उसले आफूले आफूलाई गर्व गर्ने उसको वंश पनि खतरा खालको वंश उसले एकदम टप शिक्षकबाट शिक्षा पाएको मण्डलीलाई सताउनको लागि स्टिफनसलाई ढुङ्गाले हालेर मार्ने प्रमुख व्यक्ति उसले घमण्ड गर्ने कारणहरू थियो तर सात पदमा यसरी लेखेको छ सात पदमा यो कुरालाई म फोकस गर्न चाहन्छु तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठान हालेलुया यो चाहिँ पावलको जीवनको प्रमुख पद हो केन्द्रीय पद पावलको जीवनमा सबैभन्दा शक्तिशाली पद अनि उसले गलाती 2:20 भन्दछ के भन्दछ हेरौँ नै जहाँसम्म चाहिँ यो पद चाहिँ धेरैजनालाई मनपर्छ है यो पद है मलाई थाहा छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ
जुन जीवनशैलीमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नु। हालेलुया। पावलको जीवनमा घमण्ड गर्नुपर्ने थुप्रो कारणहरू थियो। उसले व्यवस्था पनि थुप्रो पालन गरेको थियो। उसमा खोट लगाउने कुनै कारण थिएन। ऊ जन्मजातै यहुदी थियो। अझ भन्ने हो भने राजनीतिक हिसाबमा भन्ने हो भने ऊ चाहिँ रोमी देशको नागरिक थियो। रोमी देशको नागरिकको अधिकार हुन्थ्यो त्यो बेलामा। अहिले अमेरिकाको देशको नागरिकताको नागरिकहरूको अधिकार हुन्छ कि हुन्न? जुन देशमा गयो भने पनि तपाईँले पुलिसले समात्यो भने पनि उसको सरकारले चाहिँ उसलाई छोडाइहाल्छ। एकदम पावरफुल मान्छेहरू भयो होइन त्यो बेला चाहिँ। पावल चाहिँ रोमी नागरिक थियो तर उसले ती सबै कुराहरूलाई उसले तिलाञ्जली दियो अनि भन्दछ जुन कुराहरू मेरो निम्ति लाभदायक थिए नि ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। आज तपाईँले आफ्नो जीवनमा के कुराको लागि महत्त्व दिँदै हुनुहुन्छ? आफ्नो जीवनमा तपाईँले मैले आफ्नो जीवनमा के कुराको महत्त्व दिँदैछ? ती सबै चाहिँ ख्रिस्टको खातिर ती सबै चाहिँ तुच्छ हुन् तुच्छ हुन्। अझ पढ्दै गयो भने यसरी लेखेको छ, साँच्चै हो भने भन्ने हो भने ख्रिस्ट यसु मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। जब हामीले यसु ख्रिस्टलाई चिन्यौँ नि प्रियहरू, जब तपाईँले मैले यसु ख्रिस्टलाई जान्यौँ नि, जब तपाईँले मैले यसु ख्रिस्टलाई विश्वास गऱ्यौँ नि, हाम्रो जीवनमा चाहिँ हाम्रो पुरानो कुराहरू चाहिँ अब ख्रिस्टसँगै क्रुसमा टाँगिएको छ। अब चाहिँ हामी चाहिँ जुन जीवनमा अहिले हामी जिउँछौँ नि त्यो चाहिँ हाम्रो परिचय चाहिँ ख्रिस्ट यसुसँग गाँसिएको छ। अब तपाईँ त्यही पुरानो मान्छे होइन, त्यही पुरानो मान्छे होइन, अब चाहिँ हाम्रो नागरिकता चाहिँ हामी स्वर्गीय नागरिक भएको मानिसहरू। अझ यसरी लेखेको छ, आँखको अन्तिम वाक्यमा यसरी लेखेको छ, अनि ती सबैलाई फोहोर मैला तुल्ने म गर्दछु। फोहोर मैला तुल्ने पावलले चाहिँ ती हेर्नुहोस् त सर्टिफिकेटहरूलाई सबै फोहोर मैला तुल्ने ता ठान्यो नि। उसले चाहिँ के शिक्षा पाएको थियो भने चाहिँ ऊ चाहिँ फरिसी हुनको लागि शिक्षा पाएको थियो। अनि फरिसी हुनु शास्त्री हुनु भनेको चाहिँ एकदमै उच्च ओहदाको पद थियो यहुदीहरूको समाजमा, एकदमै उच्च ओहदाको पद। राजनीतिमा तिनीहरू नै अगाडि हुन्थ्यो होइन। अनि यो के अरे मन्दिरको काम गर्ने कुरामा सधैँ तिनीहरू अगाडि हुन्थ्यो। यसो त्यसलाई पुरा झुन्ड्याउने मान्छे पनि फरिसी त हुने होइन। तिनीहरू चाहिँ राजनीतिक रूपमा पनि एकदम माथि, शैक्षिक स्तरमा पनि एकदम माथि, समाजको एकदम उच्च ओहदा हुनु त्यही फरिसीहरू हुन्थ्यो। अनि पावलले चाहिँ त्यही कुराहरूलाई चाहिँ पछ्याइरहेको थियो होइन, त्यही कुराहरूलाई पछ्याइरहेको थियो। तर उसले के भन्छ, ती सबै कुराहरू चाहिँ म फोहोर मैला तुल्ने गर्दछु। यसैको पुस्तकमा भन्दछ हाम्रो कामहरू परमेश्वरको धार्मिकताको अगाडि हाम्रो कामहरू चाहिँ फोहोर थाङ्ना जस्तो, फोहोर थाङ्ना जस्तो है। अनि पढ्दै गयो भने यसरी देखेको छ, ती सबैलाई फोहोर मैला तुल्ने म गर्दछु। तर त्यसको सत्तामा उसले यसरी भन्दछ, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकुँ, म उहाँमा भएको पाइन सकुँ। यो मेरो एउटा इसाईको जीवनको उद्देश्य चाहिँ यो, र इसाई भएको हैसियतले र ख्रिस्टियनको हैसियतले हाम्रो जीवनको उद्देश्य यही हो प्रेम। हामीले गर्ने चाडहरूमा हाम्रो दिनदिनको जीवनमा हामी चाहिँ यसु ख्रिस्टसँग पाइन सकौँ, पाइन सकौँ, पाइन सकौँ होइन। तर व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, मेरो आफ्नै धार्मिकता होइन। मैले बत्तिसमा लिएर उद्धार पाउँदिन, मैले प्रभुभोज खाएर म पवित्र हुँदिन, मेरो धार्मिकता यही हो। उसले भन्दछ जो ख्रिस्टमाथि निर्भर हुन्छ। हालेलुया। जब यसो ख्रिस्ट कल्वरीको क्रुसमा मर्दै जाँदै हुनुहुन्थ्यो, क्रुसतर्फ जाँदै हुनुहुन्थ्यो, उहाँले गेतसमनीको बगैँचामा प्रार्थना गर्नुभयो होइन। उहाँ घुँडा टेकेर प्रार्थना गर्नुभयो, त्यो पत्थरको अगाडि बसेर प्रार्थना गर्नु भने उहाँले भन्नुभयो, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। के भनेर प्रार्थना गर्नुभयो अरे, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। कचौराले के सङ्केत गर्दछ हजुरलाई थाहा छ है, कचौराले चाहिँ कष्टको सङ्केत गर्दछ। यसो क्रुसतर्फ गइरहनु भएको थियो अनि उहाँले आफ्नो मानवतामा यसरी प्रार्थना गर्दै हुनुहुन्छ, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। जब उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँको पसिना चाहिँ प्रियहरू रगतको थुपा जस्तै चुहिरहेको थियो नि त होइन, रगतको थुपा जस्तै चुहिरहेको थियो। त्यो किन भयो भनेर धेरैपल्ट अनुसन्धान गरिन्छ, धेरैपल्ट पुरा त्यो के अरे विश्लेषण गरिन्छ।
अनि त्यो विश्लेषणबाट एउटा नतिजा चाहिँ के निस्केको थियो भने चाहिँ उहाँले चाहिँ सारा संसारको पापहरू चाहिँ आफूमाथि लिनुभएको थियो नि त त्यो समयमा हैन सारा ब्रह्माण्डको उत्पत्तिदेखि अन्त्यसम्मको प्रार्थना के रे पापको लागि चाहिँ उहाँले त्यो बोझ दिनुभएको थियो अनि त्यो पापले उहाँ यति खिचिनु भएको थियो यति त्यो दबाब झेल्नु भएको थियो त्यो कारणले गर्दा उहाँको पसिना चाहिँ रगतको थोपाको रूपमा चुइरहेको यो कुराहरू चाहिँ कसले अनुभव गर्छ भन्दाखेरि समुद्रमा डाइभ हान्छ नि त्यो माछाको जस्तो कपडा लगाएर के है त्यो खुट्टामा पनि अनि पुरा शरीरमा त्यो सुट लगाएर डाइभ हान्छ नि जति उनीहरू पहिलो पहिलो समुद्रको पिँधतिर जान्छ नि उनीहरूको शरीर चाहिँ त्यो दबाबले के प्रेसर भन्छ नि प्रेसरले चाहिँ थिचिँदै थिचिँदै जान्छ अरे के जति तल गयो उति थिचिँदै थिचिँदै जान्छ नि उनीहरूले चाहिँ त्यो यति एउटा बिन्दु यस्तो आउँछ कि उनीहरूले त्यो प्रेसर झेल्नै सक्दैन अरे अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूको शरीरबाट चाहिँ त्यो रगत जस्तो रगतै त होइन तर रगत जस्तो कुराहरू निस्किन्छ भनेर भन्छ होइन अनि यसु ख्रिस्टले चाहिँ सबै ब्रह्माण्डको पापहरू सबै पृथ्वीको उत्पत्तिदेखि अन्त्यसम्मको पापहरू उहाँले लिँदै हुनुहुन्थ्यो त्यस कारणले गर्दा उहाँले त्यसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्छ तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् अनि त्यही कुराले गर्दा आज तपाईँले म धनी भएको छ हालेलुया अनि त्यसै कारणले गर्दा हाम्रो धार्मिकता हाम्रो धार्मिकता भनेको चाहिँ हामी आफूमा निर्भर रहँदैन मैले के गरेँ मैले के गर्दैछु म कहाँ जाँदैछु मैले के खाने त्यस्तो कुराहरूले चाहिँ मेरो धार्मिकता गनिँदैन मेरो धार्मिकता चाहिँ येशु ख्रिस्टमाथि निर्भर छ येशु ख्रिस्टले क्रुसमा जे गर्नुभयो नि त्यसमाथि चाहिँ मेरो धार्मिकता निर्भर हुन्छ त्यस्तो हुँदाखेरिहरू पावलले भन्नुहुन्छ जति कुरा मेरो निम्ति लाभदायक थिए नि ती सबै चाहिँ मैले ख्रिस्टको खातिर हानि नै ठाने हानि अनि यसरी लेखेको छ दस पदमा म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकुँ र उहाँमा उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन्छ एकपल्ट एउटा बेलायती टिभीमा त्यो उहाँको नाम चाहिँ मलाई बिर्सी है एउटा बिसपलाई बिसप भनेको पास्टर जस्तै व्यक्तिलाई चाहिँ यसरी बिसप भनेको एकदम पढे लेखेको हुन्छ है उहाँ पनि अनि उसले एउटा प्रश्न गरिदिए कि यदि इसाईहरूले सिकाएको धेरै कुराहरू छ होइन यस्तो छ राम्रो कुराहरू सिकाउनुहुन्छ तर यदि इसाईहरूले भने जस्तै पुनरुत्थान भएन भने पुनरुत्थान भएन भने के भन्दैछ यदि इसाईहरूले भने जस्तै पुनरुत्थान भएन भने तपाईँलाई कस्तो लाग्छ भनेर सोधेर कि फेरि सोध्दैछ है तपाईँहरू पनि मन मनमा प्रश्न गर्नुहोस् है आफूले आफूलाई यदि पुनरुत्थान भएन भने इसाईहरू चाहिँ के गर्छन् भनेर प्रश्न गरेको अरे अनि उसले यस्तो सोच्यो अरे अनि उसले भन्यो अरे पुनरुत्थान भएन भने पनि इसाई जीवन चाहिँ राम्रै हुन्छ किनभने हामीहरूले चाहिँ नचाहिने कुराहरू खाँदैनौँ हामीहरू चाहिँ नचाहिने कुराहरू गर्दैनौँ होइन हामी चाहिँ पापको कुरामा लाग्दैनौँ अनि हामी झुटो बोल्दैनौँ अनि हामीले चाहिँ त्यो वाहियत कुराहरू पनि गर्दैनौँ न हामीले जाँड खान्छौँ न हामीले रक्सी खान्छौँ न हामीले व्यभिचार गर्छौँ त्यो जीवन पनि ठिकै हो भनेर भनेको थिएँ कि है र पावलले यस्तो भन्नु सक्छ कोरिन्थीको पुस्तकमा ठ्याक्कै पद चाहिँ मलाई याद भएन उसले यसरी भन्दछ यदि पुनरुत्थान नहुने हो भने इसाईहरू चाहिँ सबैभन्दा दयालाग्दो हुन्छ सबैभन्दा बिचरा हुन्छ नि बिचरा हुन्छ नि एकदमै दयालाग्दो मान्छेहरू के सोच्नुहोस् न एकपल्ट तपाईँहरू मेरो जीवनको आशा के हो तपाईँ किन मण्डली आइरहनु भएको छ तपाईँहरूमा किन इसाई बाइबल पढ्छौँ तपाईँहरूमा किन येशु ख्रिस्टलाई पछ्याउँछौँ अनि तपाईँहरू मैले चाहिँ के कुरालाई पर्खेर बसिरहेको छु यो संसारमा तपाईँहरू मैले चाहिँ के कुरालाई पछ्याइरहेको छु कस्तो लाग्छ हजुर तपाईँहरू मेरो जीवनको आशा के हो एउटा इसाई भएको हैसियतले तपाईँ र मेरो जीवनको आशा के हो के तपाईँ यो जीवनमा मात्र आशा राख्नुहुन्छ के तपाईँ र मैले यही जीवनमा मात्र खान पाउन लाउन पाए पुग्यो के तपाईँ र मान्छे यही जीवनमा राम्रो देखिन पाए पुग्यो कतिपय मान्छेको जीवन चाहिँ यही संसारमा सीमित हुन्छ कि इसाई भएर पनि उनीहरू चाहिँ परमेश्वरै छैन जस्तो जिरहेको हुन्छ कि कतिपय मान्छेहरू है परमेश्वर नै छैन जस्तो जीवन जिरहेको हुन्छ र तपाईँलाई थाहा छ एउटा इसाई
भएको भइसी एक दिन हाम्रो आशा यही हो हामी एक दिन येशू ख्रीष्टलाई भेट्नेछौँ आमेन हामी येशू ख्रीष्टलाई भेट्नेछौँ येशू ख्रीष्ट हामीलाई लिनलाई आउनुहुनेछ बादलको सवारीमा हुकुमको गर्जन सहित आफ्ना स्वर्गीय दूतहरूसहित उहाँ हामीलाई बादलमा लिन आउनुहुन्छ अनि हामी जो उहाँमा विश्वास गर्दछौँ हामी मरेको भए तापनि जिउँदो भए तापनि हामी महिमित शरीरमा उहाँलाई भेट्न बादलमा उचालिनेछौँ के हाम्रो जीवनको आशा यही होइन र के हाम्रो जीवनको आशा यही होइन र प्रियहरू इसाई जीवनको आशा यही होइन र के हाम्रो जीवनको आशा के हो दुई तल्ले घर बनाउला राम्रो जागिर खाउला हाम्रो जीवनमा यस्तो आशाहरू पनि हुनुपर्छ तर हाम्रो जीवनको प्रमुख आशा हाम्रो जीवनको केन्द्रबिन्दु चाहिँ यही हो हामी चाहिँ एक दिन पुनरुत्थान हुनेछ महिमित शरीरमा हामी येशू ख्रीष्टलाई भेट्नेछौँ र हामी उहाँसँगै दुलही दुलहाको विवाहको भोज स्वर्गमा हामी खानेछौँ हामीले हिजो घरेलु सम्मतिमा प्रकाशको 19 अध्यायबाट हामीले पढेका थियौँ अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट र मण्डलीको मिलन भएको घटना छ क्या अनि त्यो घटनामा चाहिँ मण्डली चाहिँ एउटा दुलहीको रूपमा येशू ख्रीष्टको सामुन्ने प्रकट हुनेछ भने येशू ख्रीष्ट चाहिँ दुलहाको रूपमा मण्डलीको सामुन्ने प्रस्तुत हुनेछ त्यो भनेको त टक्कै विवाह नै हुन्छ उहाँले हामीलाई माला लगाइदिनुहुन्छ उहाँले हामीलाई अङ्गाला हुन्छ टक्कै विवाह नै मङ्गलसूत्र लगाइदिनुहुन्छ भन्न खोजेको चाहिँ होइन प्रेम यस्तो यो भन्न खोजेको अर्थ चाहिँ मण्डली हामीहरू र येशू ख्रीष्ट बादलमा आम्ने सामुन्ने हुनेछौँ हालेलुया अनि हामी उहाँलाई भेट्नेछौँ उहाँले हाम्रो अङ्गालो हाल्नुहुनेछ हामी उहाँको अङ्गालोमा हुनेछौँ हामी उहाँलाई धन्यवादी भएर उहाँलाई भेट्नेछौँ अनि त्यो नै हो प्रियहरू हाम्रो आशा हालेलुया भन्नु चाहिँ कुरामा आफ्नो नजिकको साथीलाई भन्नुहोस् हामी येशू ख्रीष्टलाई एक दिन भेट्नेछौँ हामी येशू ख्रीष्टलाई भेट्नेछौँ हालेलुया अनि हाम्रो जीवनको केन्द्रबिन्दु त्यही हो प्रियहरू तपाईँ किन मण्डली आउँदै हुनुहुन्छ तपाईँ किन इसाई हुनुहुन्छ तपाईँ किन बाइबल पढ्दै हुनुहुन्छ किन आज प्रार्थना गर्नुहुन्छ किन मण्डलीको निम्ति मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्छ किन आफ्नो काममा इमान्दार हुनुहुन्छ किन किन प्रियहरू हामी व्यवस्था पालन गर्नको लागि होइन हामी धर्मी र पवित्र हुनको लागि होइन त्यो त हामीलाई येशू ख्रीष्टले क्रुसमा गरिसिदिनु भयो किनभने हाम्रो आशा यो हो हामी येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा भेट्नेछौँ अनि त्यो अवश्य नै हुनेछ एघार पदमा यसरी लेखेको छ सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्छु धेरै इसाईहरू छन् संसारमा उनीहरू चाहिँ सायद पुनरुत्थान हुन्छ कि हुँदैन भनेर चाहिँ अलमलमा हुन्छ क्या धेरै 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 इसाईहरू है इसाई पनि नभनौँ इसाई नामधारी भनौँ है नामधारी नामधारी भनौँ न होइन कतिपय इसाईहरू चाहिँ पुनरुत्थान नै हुँदैन जसरी जीवन जिइरहेका हुन्छन् उनीहरू चाहिँ खान मन लागेको कुरा खाइरहेका हुन्छन् पिउन मन लागेको कुरा पिउरहेका हुन्छन् सङ्गति आए पनि भयो नआए पनि भयो बाइबल पढे पनि भयो नपढे पनि भयो मैले अस्ति युट्युबमा धेरै हाल्थेँ कि हाम्रो मण्डलीको युट्युब च्यानलबाट त्यहाँ चाहिँ मैले इन्टरनेटमा खोजिरहेको थिएँ समर्पणमा मैले खोजिरहेको थिएँ अनि संसारमा 10 यस्तो जीवहरू होइन जसले चाहिँ खाना नखाइकन बाँच्न सक्ने जीवहरू खोजिरहेको थिएँ खोज्दै जाँदाखेरि चाहिँ कछुवा पनि हुँदो रहेछ कि कति कति वर्षसम्म नखाइकन बाँच्न सक्ने तर एउटा जीव रहेछ कि त्यसको नाम चाहिँ टार्डिग्रेड भन्ने एउटा जनावर रहेछ त्यसले चाहिँ 30 नखाइकन बाँच्न सक्छ 30 नखाइकन बाँच्न सक्छ तपाईँले र मैले चाहिँ कति दिन सक्छ नखाइकन बाँच्नु 7 गाह्रै हुन्छ है कोही चक्कर तर यस्तो इसाहरू पनि छ संसारमा यस्तो खतरनाक इसाहरू कि उनीहरूले जिन्दगीभरि नखाइकन पनि बाँच्न सक्छ कि यस्तो खतरनाक इसाहरू छ यस्तो क्रिस्चियनहरू छ होइन यस्तो खतरनाक क्रिस्चियनहरू उनीहरूले जिन्दगीभरि नखाइकन नि बाँच सक्छ किनभने हाम्रो लागि इसाईहरूको लागि भोजन भनेको चाहिँ परमेश्वरको वचन हो कि
अनि उनीहरु चाहिँ जिन्दगी भरि यो नखाइकिन बाँच सक्दिन बुझ्नु भयो अनि इसाईहरुको लागि हामी एउटा इसाई हामी क्रिस्चियन हाम्रो लागि चाहिँ आशा पुनरुत्थान अनि पावलले चाहिँ यहाँ ढलमल भएर सायद पाउँछ कि भनेर भन्न खोजेको होइन उसमा निश्चयता छ पुनरुत्थान हुन्छ भनेर अनि उसले यो चाहना गर्दछ म अहिले यो संसारमा पुनरुत्थान हुन पाए पनि हुने थियो भनेर उसले भन्दछ कि त्यो एकदम एक्साइटेड भन्छ नि एक्साइटेड भएर के उसले यसरी ख्रिस्टसँगको त्यो मिलनलाई एकदम चाहना गरेको कारणले गर्दा यही संसारमा होइन म मरेपछि पनि यही संसारमा पुनरुत्थान भनेर उसले चाहना गर्छ अनि आज प्रियहरू तपाईँहरू म यस्तो खालको इसाई नहौ पुनरुत्थान हुँदैन कि जसरी हामी नजिउँ हामी परमेश्वर हुनु हुँदैन कि भनेर यसरी नजिउँ र हामी दिनदिनै यो आशा गरेर जिउँ यसु ख्रिस्ट भोलि नै आउनुहुन्छ यसु ख्रिस्ट अहिले नै आउनुहुन्छ भनेर हामी जिउँ यदि यसु ख्रिस्ट अहिले नै आउनुभयो भने हामी लज्जित नहौँ र हामी यसरी जिउँ यसु ख्रिस्ट अहिले नै आउनुभयो भने म त्यो जीवनको चाहिँ आशा गर्दछु म त्यो जीवनमा चाहिँ रमाहाप गर्दछु म त्यो जीवनको चाहिँ चाहना गर्दछु आमेन प्रभुले हजुरहरूलाई आशिष दिनुहोस् जय मसीह हालेलुया हामी सबैजना उठाउनु हुन्छ है सबैजना उठाउँ एउटा चाहिँ आकापेला भन्ने काम है आकापेला भनेको चाहिँ अकापेला भनेको चाहिँ एउटा गिटार साउन्ड नबजाइकन हाम्रो आवाजले मात्रै गाउने गीत है यो चाहिँ 18 नम्बरको कोरस रहेको छ 18 नम्बरको कोरस सजिलो छ एकदम सजिलो छ है यो गाउन हामी है सबैजनाले मिलेर गाउँ भन्नु भने आशिष यहाँ लगाउन सक्छ त्यहाँ हेर्दा डेस्कटपमै छ कोरस मात्रै भने भजन छ भने मोबाइल छ भने हजुरले हेर्न सक्नुहुन्छ 18 नम्बरको कोरस हामी गाउनेछौँ र यो कुरालाई मनन गराउन प्रेरित मेरो निम्ति सबै जे लाभदायक थिए त्यो त मैले हानि नै खाने आज हामीले पावलको जीवनलाई हेऱ्यौँ पावलको केन्द्रबिन्दु चाहिँ यसु ख्रिस्टको पुनरुत्थान थियो नि त है आज हाम्रो केन्द्रबिन्दु चाहिँ परमेश्वर र यसु ख्रिस्टको पुनरुत्थान छ हाम्रो पुनरुत्थान छ अनि हामी चाहिँ त्यसैमा लागेर जिउने छ कोरस नम्बर 18 ल हामी गाउँ है त पल्दैन पेज नम्बरमा गाउँ भन जय जय भन्नुहोस् त उदेकको शक्ति छ रगतमा रगतमा भन जय जय उदेकको शक्ति छ यसुको अमोल रगतमा यति मात्रै काम है त एक दुई तिन चार भन जय जय उदेको शक्ति छ हामी प्रार्थना गर्छौँ
परमेश्वर पिता हामी तपाईको चरणमा आउँछौं आज प्रचार गरिएको वचनलाई तपाईको हातमा हामी राख्छौं हामीलाई तपाईमा आशा राखेर जीवन सुनाउनुहोस् हालेलुया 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 तपाईलाई केन्द्रबिन्दु बनाएर हामी जीवन सिकाउनुहोस् Saya dan saya,
jadi jangan rugi di bagian itu, walaupun jangan ini di bawah siapa yang ini. Jadi sih rugi pasti bagi tapi kembali walaupun kerugian pada sih karena di bawah siapa yang ini. Kita tapi tak kurang dokter baca, tapi dia aja akan baca. Kau yang bahar bangun sebelum walaupun sudah lari bawah siapa yang ini. Dukung pasti bangun sebelum walaupun saya naik pun pasti bawah siapa yang ini. Oh, berapa kali bah? Kami ingin cari Amin. Jai Masih sabar jangan lalai.